TV Sunday, the power of truth. गैर आवासीय नेपाली संघ जो विश्वभरका नेपालीहरूको एउटा छाता संगठन हो र त्यसका करिब 50 वटा एनसीसीहरू मध्येको सबैभन्दा शक्तिशाली र सबैभन्दा धेरै सदस्य भएको राष्ट्रिय समन्वय परिषद अमेरिका झन्डै 20,000 करिब सदस्यको नेतृत्व गर्नका लागि चुनावमा विजयी भएर शपथ ग्रहण समेत गरिसक्नुभएका अध्यक्ष बुद्धि सागर सुवेदीसँग आज हामी मुख्य गरी उहाँले कार्यभार सम्हाल्दै गरेको यो सातामा उहाँको 2 वर्षको रोड म्याप के छ यति विषयमा छलफल गर्नेछौँ। नमस्कार, यहाँलाई स्वागत छ अध्यक्ष। नमस्कार किरणजी, हजुर लगायत सम्पूर्ण श्रोता तथा दर्शक वृन्दहरुमा हजुरलाई स्पेशली यो टिभी सन्डे जुन हजुरले यो कार्यक्रम सञ्चालन गर्नुभएको छ, यो हामी नेपाली कम्युनिटीकै लागि यो एकदमै सबैको लागि सुखदको पक्ष हो, सबैलाई हामीलाई गौरव बनाएको छ र तपाईको यो टिभी सन्डे यो जुन कार्यक्रम छ यो सफल रहोस्, यसको सफलताको शुभकामना पनि दिन चाहन्छु। एउटा टेन्सनका बीचमा यहाँले शपथ ग्रहण गर्न पुग्नु भयो। तपाईले त्यो शपथ ग्रहण गरिरहँदा चाहिँ तपाईको मनस्थितिमा के गुज्रिरहेको थियो जति बेला तपाईले पढिरहनु भएको थियो यो संस्थाको एउटा चाहिँ महत्त्वपूर्ण डकुमेन्ट? सामाजिक कामलाई नै अलि प्रेरित भएर नै मैले अगाडि बढिरहेको हो र तपाईले शपथको विषयको कुरा ल्याउँदाखेरि म सानो कुरा मैले भनिहालौं। यो त्यो दिनमा शपथको दिनमा जहाँ जसरी र जुन तरफबाट जे घटना घट्यो त्यसमा मैले यो वा उ नभनिकन जो नेपाली कम्युनिटीको लागि, नेपाली एउटा हाम्रो डायस्पोराको लागि यो नहुनु पर्ने विषय भयो र त्यसमा म आफ्नो त्यो बेलाको म एक्जिक्युटिभ बोर्डको उपाध्यक्ष पनि हो र त्यो बेला मैले मेरो आफ्नो जिम्मेवारीमा परेको जिम्मेवारी मैले लिनुपर्छ र मैले सम्पूर्ण गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष त्यसको मैले जिम्मेवारी लिन तयार छु र मैले यहाँहरूसँग यदि त्यसमा भएका घटनाहरूमा म व्यक्तिगत रूपबाट र म त्यो बेलाको उपाध्यक्षको रूपबाट पनि मैले सम्पूर्ण गैर आवासीय नेपालीहरू समक्ष म क्षमा माग्न चाहन्छु जुन नहुनु पर्ने थियो। जुन स्टेक होल्डरहरू त्यसमा इन्भल्भ थिए ती सबै मानिसहरू देखेकै छन्, सबै कुरा प्रत्यक्ष नै छ हैन? हजुर हो। हामी तपाईले भन्नुभयो जस्तो को के कसो किन भयो त्यो तफसिलमा पनि नजाउँ। अब एउटा नयाँ जोशका साथ तपाईले 2 वर्ष केही गर्छु भनेर आउनु भएको छ। सिम्पली उहाँहरुलाई कसरी समेट्नुहुन्छ? म त भन्छु अहिलेसम्मको इतिहासमा यो फर्स्ट लेसन लर्न थियो। अबको आउँदो दिनमा यस्तो उहरू हुन दिनु हुँदैन, यस्तो पनि हुँदो रहेछ भनेर हामीलाई त्यो एउटा लेसन लर्न भयो र मैले त सबैलाई नै यसमा समेटेर जानुपर्छ। अब यो कसले कहाँ कसरी किन भन्नेतिर त लाग्नै हुँदैन। अब यो सबै पक्षको साथ सहयोग मलाई चाहिन्छ र सबै पक्षलाई नै मैले आफ्नो तर्फबाट समेटेर उहाँहरूलाई असन्तुष्ट कोही हुनुहुन्छ भने पनि असन्तुष्ट पक्षलाई पनि, किनभने हामी यसमा त हामी लिन जाने होइन, सबै दिनै जाने, समाजलाई केही गर्नै जाने भएको हुनाले सबैलाई समेटेर समग्र रूपबाट जानुपर्छ भन्ने मैले सोचिरहेको छु। यहाँको 2 वर्षको रोड म्याप चाहिँ के छ? अब प्रष्ट रूपमा संक्षिप्तमा राखिदिनुस् त। रोड म्याप त धेरै लामो पनि होला, तर 2 वर्षमा तपाईले के डेलिभरी गर्नु होला? होइन, मैले त सर्वप्रथम त मेरो एकदमै पहिलो म हजुरलाई संक्षिप्तमै भनिहाल्छु। मैले कार्यक्रमहरू जहिले पनि एनआरएनको सदस्यमुखी कार्यक्रम ल्याउनु पर्छ भन्ने छ र म जहिले पनि च्याप्टरको साथीहरूसँग नै समन्वय गरेर च्याप्टर बेस कार्यक्रमहरू ल्याउँछु। मैले पहिलो मिटिङ हाम्रो फिजिकल मिटिङ न्युयोर्कमै भएको छ, त्यो बेलामा पनि मैले सबै साथीहरूलाई तपाईहरु सबैले च्याप्टरसँग कोअर्डिनेट गरेर काम गर्ने प्रयास गर्नुपर्छ, त्यसमा लागौं भनेको छु। मैले योजनाहरू माथिबाट बनाएर तल लगाउनु हुँदैन, तलबाट आएको योजनाहरूलाई नै माथि चाहिँ इम्प्लिमेन्ट गर्ने गरियो भने बल्ल त्यो वास्तविक हुन्छ र सदस्यमुखी कार्यक्रम मेरो चाहिँ छन् र त्यसमा दुई तर्फ हामीले समन्वय गर्नुपर्ने देखिन्छ। एउटा त हामी अमेरिका बसेका छौं, अमेरिकामा हाम्रो कम्युनिटीले हामीले पाउनुपर्ने सेवा सुविधाको विषय छ। अर्को नेपालतर्फ पनि हामीले गैर आवासीय नेपालतर्फ पनि हामीले त्यो विषयमा हामीले ध्यान पुर्याउनु पर्ने देखिन्छ। मैले मेरो चाहिँ चुनावी क्रममा पनि हजुरले देख्नु भएको छ र अहिले पनि मेरो कुरा म एकदमै आफूले भनेको कुराहरू त्यसलाई पूरा गर्नुपर्छ, जति सक्यो त्यसलाई पूरा गर्नुपर्छ भन्ने मेरो चाहिँ उद्देश्य नै रहन्छ र एउटा मेरो पहिलो उद्देश्य छ यो एनआरएनलाई
एउटा कुनै एउटा संस्था झोलाको एनआरएनलाई एउटा आफ्नो भवनमा मैले लगेर राख्न सके भने यो मेरो एउटा उपलब्धि हुनेछ। त्यसमा तपाईको केही प्रष्ट रोडम्याप छ कि हाम्रो कसरी आफ्नै वन एनआरएन बिल्डिङ छ? हजुर छ। अस्ति पनि हामीले त्यो प्रोजेक्टको विषयमा एनआरएन बिल्डिङको विषयमा हामीले च्याप्टर नाइटमा त्यसको रोडम्याप पनि पेश गरेका थियौँ र हाम्रो कोषाध्यक्षज्यूले त्यो सबै तयार पनि गर्नु भएको छ र अहिले हामीले अलिकति फिजिबिलिटी खर्च लाग्ने कहाँ स्थापना गर्ने त्योसम्म पुग्नु भएको छ तपाईहरु? हजुर हजुर हो हामीले टेन्टेटिभ हामीले अराउन्ड $1 million को हामीले प्रोजेक्ट चाहिँ गरेका छौँ। 1 million को प्लस माइनस। संस्था सधैँको लागि सस्टेनेबल तरिकाले कहाँ स्थापना गर्ने भन्ने केही भयो? मेरो स्थापनाको 2टा मात्रै चाहिँ प्रपोजल मैले साथीहरूलाई दिएको छु। कि त एनआरएन को बिल्डिङ अमेरिकाको राजधानी वाशिङटन डीसी को एड्रेसमा हुनुपर्छ। मैले त्यो एरियाका साथीहरूलाई रियल्टरसँग कुरा गरिसकेको छु। तपाईले डीसी एरिया भित्र, डीसी मेट्रो होइन, डीसी को तपाईको एड्रेस, फिजिकल एड्रेस वाशिङटन डीसी को हेर्नुस् र अर्को न्युयोर्क को हेर्नुस् र न्युयोर्क र वाशिङटन डीसी 2टा मध्ये हामीले फिजिबिलिटी, उहाँहरूले न्युयोर्कबाट पनि त्यहाँको साथीहरूले हामीलाई प्रपोजल दिनुहुन्छ। यो प्रपोजलहरू यस्तो आएको छ भनेर त्यहाँको रियल्टरसँग हामीले एप्रोच सुरु गरेका छौँ। नेपाली साथीहरू पनि रियल्टर हुनुहुन्छ र डीसी को पनि साथीहरूसँग यो प्रयोजनको लागि अहिले पैसा चाहिँ कति छ तपाईहरुसँग? ठ्याक्कै यही अहिले ठ्याक्क पैसा हामीले 2टा कुरामा गएका छौँ किरणजी। एउटा त हामीले यो एनआरएन एनसीसी युएसए ले आईसीसी लाई दिनुपर्ने हामीले जुन सदस्यता शुल्क छ त्यसलाई हामीले नै भवन बिल्डिङ फन्डमा राख्ने भनेर आईसीसी लाई पत्राचार गरिसकेका छौँ र त्यसबाट हामी टेन्टेटिभ $100,000 हामीसँग क्याश छ। र अर्को हामीसँग निर्वाचन आयोगबाट निर्वाचन गरिसकेपछि जहिले नै हामीसँग केही पैसा बच्छ। हजुरहरूलाई थाहा छ, निर्वाचन सकिएपछि त्यो हामी धेरै साथीहरू निर्वाचनमा भाग लिने हुनाले अमेरिकामा एउटा त्यो सुखद पक्ष हो। तर त्यो बचेको रहन्छ, त्यो निर्वाचनबाट रहेको रकम पनि हामी त्यसमा त्यही एनआरएन बिल्डिङ फन्डमा राख्छौँ र त्यसले त्यो पनि टेन्टेटिभ मलाई लाग्छ अराउन्ड, अहिले ठ्याक्क फिगर त आइसकेको छैन, अलमोस्ट अराउन्ड 100,000 त्यो हुनुपर्छ। र फेरि म यदि गलत छु भने त्यसलाई पछि करेक्ट गरौँला। र त्यसले गर्दा अलमोस्ट 200,000 त्यो भयो। र हामीसँग न्युयोर्कमा एउटा, हजुरलाई पनि थाहा छ, त्यो टाउन हल मिटिङमा अलमोस्ट 100,000 प्लस को प्लेस भएको छ। त्यस अस्तिको बेलुका कति भयो च्याप्टर नाइटमा त्यो मलाई एक्ज्याक्टली थाहा भएन, गर्दा हामीसँग अलमोस्ट 300 प्लस हामीसँग अहिले छ। तपाईले आफ्नो निर्वाचन प्रतिबद्धताहरूमा पनि राख्नु भएको कुरा र गत साताको शपथ ग्रहणमा पनि सम्बोधन गर्नुभएको कुरा आईसीसी र एनसीसी को सम्बन्धको विषय पनि हो र अहिले अब 25% प्रतिनिधि पठाउने विषय अब एक हिसाबले तपाईको कार्य समितिको काँधमा आइपरेको छ। त्यसलाई चाहिँ कसरी सट आउट गर्नुहुन्छ? यो ज्यादै धेरै विवादास्पद विषय यतिसम्म रह्यो कि आईसीसी ले पत्र लेखेर नै यो निर्वाचन स्थगन गर्नु भनेर रोकिएको विषय हो। यो जिम्मेवारी चुनौतीपूर्ण छ तपाईलाई जस्तो लाग्छ मलाई। यसलाई कसरी लिनु भएको छ तपाईले? अहिले मैले त्यति धेरै अप्ठ्यारो देख्दैन। मैले यो हाम्रो सबभन्दा एनआरएन को उसमा हिस्ट्रीमा हेर्नुभयो भने यो जहिले पनि डेलिगेटको विषयले विवाद हेर्नुस्। मलाई लागेको थियो अहिले यो एकदमै कम होला, न्यून होला र हाम्रो एउटा भाइचारा अझ एकदम नजिक होला भन्ने सोचेको थिएँ। जस्तो आईसीसीले अहिले नयाँ एउटा कन्सेप्ट ल्याएको छ, त्यो कन्सेप्टले सबैलाई समेटेर हाम्रो बिचमा डेलिगेटको विषयमा कुनै पनि विवाद नआउला भनेको झन् यसले अलिकति मलाई कता झन् अझ बढी चाहिँ विवादको जस्तो कुराहरू आइरहेको छ। तर मैले अमेरिकाको 25% र 10% त अटोमेटिकली अब प्रेसिडेन्टले त्यसमा चाहिँ विवाद रहेन। र अर्को 25% मा म एउटा क्लियर के छु भने अमेरिकामा च्याप्टर बिना हामीले अमेरिकाको एनआरएन को कन्सेप्ट हामीले त्यसलाई अगाडि लानै सक्दैनौँ। र हामी च्याप्टर प्रेसिडेन्टहरू जो निर्वाचित भएर आइसक्नु भएको छ, उहाँ निर्वाचित भएर आइसकेको च्याप्टर प्रेसिडेन्टहरूलाई फेरि डेलिगेटको लागि गएर चुनाव लड्नुस् भनेर भन्नु उहाँहरू माथिको अपमान हो जस्तो लाग्छ मलाई चाहिँ नि। आईसीसी को 65% को क्राइटेरियामा एनआरएन को च्याप्टर प्रेसिडेन्ट पनि इन्भल्भ हुने भनेको भए यो समस्या हुँदैन थियो। आईसीसी कोमा यसको रिकग्नाइज भएन, 65% मा भएन। 25% कोमा पनि हामीले एनसीसी ले त्यसलाई त बनाउने गाइडलाइन्स त हामीले हो नि। उहाँहरूले त 25% को इलेक्सन गरेर ल्याउनुस् भन्नुभएको छ। उहाँहरूले च्याप्टर प्रेसिडेन्टलाई नल्याउनुहोस्, होइन किरणजीलाई ल्याउनुहोस् अथवा अर्कोलाई नल्याउनुहोस्, यस्तो कुरा त छैन।
भनेपछि हामीले त्यसमा 25% को गाइडलाइन्स त हामीले प्रत्येक एनसीसीले आफूले बनाएर त्यो अनुसार लाने हो र हाम्रो एनसीसी को गाइडलाइन्स मैले एउटा इन्टरभ्यू गर्दा उपाध्यक्ष आईसीसी उपाध्यक्ष बद्री केसीले गाइडलाइन बनाउने अधिकार एनसीसीलाई हुँदैन, ओपन इलेक्सन गर्ने हो 25% मा, कसैलाई कोटा छुट्याउन पाइँदैन भन्नुभएको थियो। त्यहाँनिर फेरि कन्फ्लिक्ट होला नि अगेन। ठीक छ, त्यो कोटा छुट्याएको होइन नि किरणजी, जुनको अन्तिम साता भएको त्यो ज्वारीमै पुग्नु होला नि तपाईँ। होइन पुगिँदैन, त्यसलाई कोटा भन्न मिलेन। च्याप्टरबाट एक जना चुनाव ल त्यो च्याप्टरको बोर्डले इलेक्टेड गरेर पठाउँछ, द्याट्स इट। तपाईलाई त्यो उहाँले त्यो इलेक्सन भनेको सर्वसम्मतलाई इलेक्सन नमान्ने बद्रीजीले, सर्वसम्मत भएर कोही आयो, कति कन्ट्रीहरूले त जस्तो कतारमा अस्ति सर्वसम्मत भएर चुनावै नभइकन आउनुभयो साथीहरू, त्यसलाई हामीले के नमान्ने? त्यो त मान्नु पर्यो नि। त्यो त इलेक्सन त डिफ्रेन्ट वेज अफ इलेक्सन। तपाईँ एउटा मात्रै पुरा कम्पिटिसनमा गएर चुनाव प्रचार प्रसार गरेर 47 जना ठाउँमा 300 जना फाइट गरेर त्यहाँबाट आउनु मात्रै इलेक्सन हो भन्ने मलाई लाग्दैन। हामी त होइन, एउटा इलेक्सनको विभिन्न प्रक्रियाबाट आउन सक्छ। त्यसमा च्याप्टरको क्राइटेरियामा म यदि उहाँहरूले यसलाई मान्ने अथवा नमान्ने उहाँहरूको कुरा हो। म त्यो भन्दा च्याप्टरको गाइडलाइन मैले च्याप्टरलाई समावेश नगरिकन चाहिँ मैले अस्ति भनिसकेको छु। मैले उहाँहरूलाई एनसीसीको यसमा अलिकति प्रश्न तपाईँले भन्न खोज्नु भएको चाहिँ च्याप्टरबाट को आउने भन्ने जिम्मा एउटा च्याप्टरलाई कम्तीमा एकजना चाहिँ त्यही दिने, एक्ज्याक्टली नै इलेक्सन गर्ने होइन। च्याप्टर बोर्डले उहाँहरूले डिसाइड गरेर इलेक्सन गरेर पठाउनुहुन्छ, सर्वसम्मत गरेर पठाउनुहुन्छ, अथवा उहाँहरूको त्यो उहाँहरूको डिसिजन हो। भनेपछि यो तत्कालीन प्रमुख कार्यवाहक निर्वाचन आयुक्त बासु पुलाराजीले जुन एउटा गाइडलाइन सार्वजनिक गर्नुभएको थियो त्यही आधारमा हुन्छ। त्यो राम्रो थियो। हेर्नुहोस्, मलाई त्यो 18 जना जुन बाँकी रहेको थियो नि, त्यो अब क्षेत्रगत तरिकाले जानु पर्थ्यो, अथवा 18 जना जो बाँकी रहेको मध्ये सबै होल 20,000 मतदाताले भोट गर्नु पर्थ्यो। त्यसमा चाहिँ नि मलाई चाहिँ नि हामी त्यसलाई अझ डिस्कस गर्न सक्छौँ, किन क्षेत्रगत छुट्याउँ। उहाँहरूले त्यो कन्सेप्टमा साथीहरूले किन विवाद ल्याउनु भयो किनभने चाहिँ मलाई रियली आई डोन्ट नो। किन त्यो उहाँहरूले जुन समावेशिताको कुरा, सबैलाई समेट्ने कुरा, अब त्यो बासुजीले जुन एउटा प्रपोजल ल्याउनु भयो नि, हामीले गाइडलाइन दिन सकेनौँ। त्यो भएर तपाईँहरूको के छ सल्लाह भनेर उहाँले माग्नु भएको थियो, त्यही अनुसार उहाँले गर्न खोज्नुभयो। अब यो विषयलाई साथीहरूले किन अतिरञ्जित गर्नुभयो म त्यता पनि अहिले जाँदैन, त्यो अलरेडी ऊ भइसक्यो। र तपाईँको यो 18 जनाको जुन प्रत्येक च्याप्टर 29वटा च्याप्टरको जुन कन्सेप्ट छ, त्यो च्याप्टरबाट हामी च्याप्टर इलेक्टेड साथीहरू आउनुहुन्छ र त्यसपछि बाँकी रहेकोमा हामी एज अ होल सबै 20,000 मतदाताले भोट हाल्ने गर्न पनि सक्छौँ होइन। किन हाम्रो बासुजीले ल्याए जस्तै गरेर क्षेत्रगत गरेर त्यसमा हामी अझै पनि हाम्रो एक्जिक्युटिभबाट सल्लाह गरेर अथवा हामी अरू साथीहरूसँग पनि स्टेक होल्डरसँग हामी सल्लाह गरेर त्यो गर्न सक्छौँ। स्वयं त्यही गाइडलाइनकै हाराहारीमा निर्वाचन हुँदा आइसिसीसँगको कन्फ्लिक्ट यथावत रहला, किनभने म उहाँलाई कन्भिन्स गर्छु। अमेरिकाको रियल स्थिति उहाँहरूलाई बताउँछु, म कन्भिन्स गर्छु। मैले यहाँ काम गर्नु पर्यो नि, 2 वर्ष उहाँहरूले होइन त काम गर्न हामी दिँदैनौँ, तपाईँलाई काम गर्न अप्ठ्यारो पार्छौँ भनेर आइसिसीले पक्कै त्यस्तो भन्दैन जस्तो लाग्छ मलाई। TV Sunday, the power of truth. जे भयो ओपनिङ सेसनमा, उद्घाटन समारोहमा अधिवेशनको, त्यहाँनिर चाहिँ अब तपाईसँग उपविजयी हुनुभएका 3 जनाले एउटा फर्चुनेटली के स्टेटमेन्ट भने तपाईलाई सहयोग गर्न तयार छौँ भन्दै तपाईँ विजयी हुनुभएको केही सेकेन्ड्समै कतिपयले फोनबाट शुभकामना दिनुभयो, कतिपयले सामाजिक सञ्जालमा लेखेर तपाईँलाई शुभकामना र बधाई दिनुभयो। सबै सञ्चार माध्यममा आएकै कुरा हो। त्यो स्टेजमा पनि 3 जनाले तपाईँलाई सहयोग गर्न तयार छौँ र अबको 2 वर्षको हाम्रो नेता बुद्धि सागर सुवेदी हो, हामी कुनै पनि विरोधमा मुद्दा मामिलामा जाँदैनौँ भनेर एक स्वरले यहाँलाई सहयोग गर्ने वचन गर्नुभएको देखिएको छ। तर एनआरएनको सिस्टम जुन छ त्यो कोठाभित्रबाट चल्ने, त्यसलाई बाहिर ल्याउनु पर्छ तपाईँले भनेर एउटा बडा चुनौतीको भाषा पनि तपाईँका लागि बोल्नु भएको छ। यसलाई तपाईँले कसरी एड्रेस गर्नुहुन्छ? मैले त्यो कुरा अलिकति बुझिरहेको छैन क्या, कोठाबाट चल्ने भनेर कहाँ यो कस्तो क्या उयो हाम्रो नेपालमा जहिले नै इन्डियालाई विरोध गरे जस्तो। अब चाहिँ नि तपाईँको मलाई यो कुरा चाहिँ नि के बुझिरह हुँदैन। कोठाबाट चल्ने भनेर उहाँहरूले कसलाई के इङ्गित गर्न खोज्नु भएको मलाई थाहा छैन। म आफैमा मैले के गर्नुपर्छ भन्ने कुरा यो नेपाली कम्युनिटीले मलाई देखिसकेको छ। म आफैले मैले गर्नुपर्ने समाजलाई दिनुपर्ने कुरामा म प्रतिबद्ध छु। मलाई थाहा छ के गर्नुपर्छ भनेर। पराजित पक्षहरू चाहिँ विजयलाई शुभकामना दिइरहेको छ, विजयी भएकाहरू संस्थापनहरू नै लडिरहेका छन् भन्ने जस्ता टिप्पणी पनि आयो कि त्यहाँनिर? त्यस्तो त थिएन, तर त्यस्तो थिएन किरणजी। तर अब कता अब यसलाई अन्यथा लाग्दैन भने कता त्यो अझै चुनावमा
हारजितको जुन ऊ छ नि त्यो नसकिसकेको अवस्था चाहिँ थियो त्यहाँ। तपाईँ हामी भन्दाखेरि हामी जति दार्शनिक आदर्शगत कुरा गर्छौँ नि, तर भित्र वास्तविकता त्यो अलि अझै क्लियर भइसकेको रहन्छ भनेर देखिन्छ। अब यसलाई हजुरले बुझ्नुभयो। तर अब तपाईँ एक हिसाबले फर्चुनेट पनि हुनुहुन्छ। यस अगाडिका नेतृत्वहरूकोमा चाहिँ कस्तो देखियो भने निर्वाचनको भोलिपल्टैबाट पराजितले परेसम्म अब अदालतको ढोकासम्म ढकढक्याएको स्थिति पनि छ। त्यसको आफ्नै कारणहरू होला, म त्यता जान्न। तर तपाईँको केसमा सबैले बधाई दिनुभएको छ, शुभकामना दिनुभएको छ, सहयोग गर्ने वचन गर्नुभएको छ। त्यो एक हिसाबले तपाईँलाई अगाडि बढ्नलाई एउटा ऊर्जा पनि होला जस्तो लाग्छ मलाई चाहिँ। र फेरि यहाँले भन्नुभयो कि केही टुसहरू स्टिल बाँकी छ, त्यसलाई मेटाउने तपाईँको स्ट्राटेजी चाहिँ के हुन्छ? अब त्यो पनि एउटा ठुलो चुनौती होला तपाईँलाई मेरो विचारमा। होइन, मैले त्यही भएर मैले जो 3जना साथीहरू हामी 4जना जो उत्रेका थियौँ त्यसमध्ये 3जनासँग हाम्रो यति राम्रो सौहार्द तरिकाले कुरा हुन्छ। मैले इभन कृष्णजीलाई, मैले अर्जुनजीसँग प्रत्यक्ष सम्पर्क हुन सकेको छैन। मैले तिलकजी, अर्जुनजीलाई नै एकचोटि फोन गरेँ, उहाँ बिजी भएर होला, फोन चाहिँ नि सम्पर्क हुन सकेको छैन। मैले उहाँहरूलाई नै तिलकजी, कृष्णजी, अर्जुनजी उहाँहरूसँग पनि सल्लाह गरेर के छ त अब आउँदाका दिनहरूमा केही अरू राख्नुपर्ने अथवा के तपाईँहरूले हिजो चुनावमा हिँड्दै गर्दा तपाईँहरूले भेटेका, मैले नदेखेका, तपाईँहरूले देखेका केही कुराहरू छन् भने तपाईँहरूले पनि मलाई चाहिँ नि भन्नुहोस् है। तब त्यसबाट पनि मैले अझ चाहिँ काम गर्न सजिलो हुन्छ र तपाईँहरूको कुरा पनि त्यसमा समेटिन्छ भन्ने तहको कुरा पनि मैले गरेको छु। बन्द सत्रमा उहाँहरूको विरुद्ध महाभियोगको प्रस्ताव दर्ता भएको र पारित भएको भनेर त्यहाँ चाहिँ नि एक हिसाबले ध्वनिले हल्ला गरेर पनि सुनाइयो। त्यो चाहिँ के हो? अब तपाईँको काँधमा आएको चाहिँ यो सबै चिजहरू? खोइ त्यस्तो त म पनि त्यही थिएँ। मैले त्यस्तो चाहिँ नि कुनै त्यस्तो जानकारीमा आएन। हाम्रो पहिला सुनिलजी तपाईँको सचिवालयमा त्यो रेकर्ड आएको छ कि छैन? अब तपाईँले त कार्यभार सम्हालिसक्नुभयो। होइन, छैन। मैले हजुरलाई त्यसको अलिकति ब्याकग्राउन्डमा भनौँ। त्यो घटना घटिसकेपछि हाम्रो सुनिलजी, निवर्तमान अध्यक्ष, म, अनि त्यसपछि हाम्रो पूर्व अध्यक्षज्यूहरू खगेन्द्रजी अनि केशव पौडेल लगायत हामी आइसिसी गौरीजी अनि सोनामजी, रविनाजी, हामी एकछिन त्यो घटना घटेको पछि अब कसरी चाहिँ अगाडि बढ्ने त भनेर हामी एकछिन मिटिङ गऱ्यौँ र त्यसमा हाम्रो फाइनल सहमति के भयो भने अरू अब ठिक छ, अरू जे भयो भइ नै सक्यो। महाधिवेशन यो भनेको महासचिवको प्रतिवेदन र कोषाध्यक्षको प्रतिवेदन चाहिँ हामीले पास गर्नुपर्छ मात्र। अरू हामीले त्यसमा केही पनि नगर्ने, कोषाध्यक्षको प्रतिवेदन, महासचिवको प्रतिवेदन पास गर्ने र बाइलजहरू एमेन्डमेन्ट पनि केही नगर्ने र अरू कुनै पनि कुराहरूमा हामी नजाने। मात्र उहाँहरूकोले ल्याएका रिपोर्टमा कुनै छ भने त्यो रिपोर्टमा सच्याउनु पर्ने छ अथवा केही छ भने त्यसमा चाहिँ छलफल गराउने र अरू विषयमा हामी नजाने भनेर हामी एउटा सहमति गरेर हामी फेरि ब्याक टु एजिएममा हामी आयौँ र आएपछि त्यहाँ दुवैजनाले आफ्नो प्रस्तुतहरू गर्नुभयो र लास्टमा म त्यही डेस्कमै थिएँ, तल बसिरहेको थिएँ। लास्टमा एउटा पत्र चाहिँ नि हाम्रो सुनिलजीले पढेर सुनाउनु भयो। त्यो अब कसै साथीहरूले त्यसलाई उहाँलाई दिनुभयो र त्यो पत्रमा हाम्रो यो 47 जनाकै चुनाव गराउनु पर्नेमा नगराइएकोमा मेरो असन्तुष्टि छ भनेर एकजना हाम्रो क्यान्सस च्याप्टरको पूर्व सभापति र उहाँले अहिले त ओत्लिसक्नु भएको छैन, पूर्व सभापति, उहाँले चाहिँ नि त्यो पेश गरेको चाहिँ नि पढेर सुनाउनु भयो र तर त्यसमा कुनै पनि कुराहरू उल्लेख गरेको छैन, त्यसमा समर्थकहरू पनि छैन र त्यसमा टेबलमा डिस्कस पनि नआएपछि र त्यसलाई सुनिलजीले पढ्नुभयो र त्यहाँ अगाडि टेबलमा राखेर उहाँले चाहिँ नि ल अब बन्द भयो भनेर छोडेपछि त्यसलाई हामीले त्यति धेरै चर्चाको विषयमा ल्याउनु पर्छ भन्ने र त्यसलाई डिस्कसमै नआएको हुनाले त्यसलाई अझ अगाडि बढाउनु पर्छ भन्ने पनि लागेन र हाम्रो सहमति अनुसार पनि त्यो नभएको हुनाले जुन हामी त्यसमा पनि त्यति धेरै विस्तृत रूपमा हामी चर्चा गर्न पनि चाहेनौँ। र मलाई एउटा मात्रै किरणजी, अब हजुरले यो प्रसङ्ग अलिकति उठाएको हुनाले जस्तो मैले हिजोको मात्रै न्युज हेरेको थिएँ, हाम्रो आइसिसी उपाध्यक्ष सोनाम लामाजीले मसँग स्क्रिनसट छ भन्नुभएको छ मिटिङमा, आइसिसीको मिटिङमा। तपाईँले त्यो उहाँको स्क्रिनसट छ भनेको कुरा नि पक्कै सुन्नुभयो होला। अब त्यो यहाँको अमेरिकामा शपथ गर्न नदिनु भनेर महासचिव र उपाध्यक्ष आइसिसीको त्यत्रो जिम्मेवार व्यक्तिहरूले अब त्यो अमेरिकामा शपथ गर्न नदिनु भनेर कुनै एकजना उपाध्यक्षलाई यहाँ पठाइन्छ भने त्यो अमेरिका गएकाहरूको लागि यदि उपाध्यक्ष सोनाम लामाजीले पक्कै पनि उहाँसँग प्रुफ नभइकन त्यो भन्नुभएको छैन र आज हामीले पनि सम्पर्क गर्दाखेरि मसँग स्क्रिनसट छ भनेर उहाँले भनेको देखिएको छ। TV Sunday, the power of truth.
आखिर विधानमा त शपथ ग्रहण गरेपछि कार्यभार सम्हाल्ने भनिएको पनि रहेनछ। यो अधिवेशन सम्पन्न भएपछि स्वतः कार्यभार तपाईँकोमा जाने रहेछ हैन? हजुर हो। शपथलाई यति ठुलो प्रतिष्ठाको विषय बनायो कि कहाँनिर राख्ने, के गर्ने भन्ने कुरालाई लिएर त्यत्रो हाम्रो समस्त अमेरिकावासी नेपालीको नाक निहुरिएको छ शिर यति बेला अध्यक्षज्यू। र फेरि एजिएमको स्केड्युल यो अनुसार पठाइयो, बीचमा परिवर्तन गरियो भनेर एउटाले तर्क दिइरहेको हुन्छ, अर्कोले त्यहाँ भ्याकुम क्रिएट गर्ने अवस्था गरिएको थियो भनेर तर्क दिइरहेको हुन्छ। आखिर जे भए पनि यो शपथ त्यत्रो धेरै नगरी नहुने, शपथ नगरे तपाईँ अध्यक्ष नबन्ने स्थिति पनि त होइन रहेछ विधान अनुसार। त्यहाँ एउटा बडा चाहिँ नि मिसअन्डरस्ट्यान्डिङले हामी सबैको शिर निहुरिएको छ। हजुर त्यही त। अब त्यसलाई फेरि सम्भवतः अक्टोबरमा तपाईँ काठमाडौँ जाँदाखेरि सबभन्दा धेरै सोधिने प्रश्न पनि यही होला कि भाग के हो त्यहाँ, किन तपाईँहरू लड्नुभयो भनेर सोधिन्छ। होइन, तपाईँहरू किन लड्नुभयो भन्नुभन्दा नि म त इन्कमिङ आउन खोजेको र यत्रो चाहिँ नेपाली कम्युनिटीको, नेपाली अमेरिकन हाम्रो चाहिँ दाजुभाइहरूले विश्वास गरेर म मत लिएर आउँदै गरेको मेरो होल टिमलाई शपथ लिने कुरामा यो विवाद गराएर हामीलाई अप्ठ्यारो के भयो भने तत्कालीन अध्यक्ष सुनिल शाहज्यू र आइसिसी प्रतिनिधि तथा एनसिसीका जिम्मेवार व्यक्तिहरूका बीचमा बसेर शपथ ग्रहण ओपनिङ सेरेमोनीमै बीचमै कतै खुवाइने भनेर सहमति मौखिक भएको थियो, सोही दिन बिहान भन्ने एउटा तर्क छ। अर्को फेरि उहाँ सम्बन्ध पक्षले त्यसो होइन, यसबारेमा केही पनि थाहा थिएन, बीचमा कन्भेनरले अध्यक्षलाई डिमोरलाइज गरेर त्यो प्रस्तावले एनाउन्स गरेपछि यो भएको हो भन्ने छ। तपाईँलाई केही इन्फर्मेसन छ त्यो बिहान मिटिङ भएको हो यो विषयमा? होइन, मिटिङ हामीले धेरै चरणमा, हामी 10 बजे सुरु गर्नुपर्ने कार्यक्रम त्यो ढिलो भएको पनि त्यही मिटिङको कारणले। हजुरले त्यो मिटिङ अलिक ढिलो, के अरे कार्यक्रम अलिक ढिलो सुरु भएको छ, त्यो चाहिँ नि हाम्रो मिटिङले गर्दा नै अलिकति ढिलो सुरु भयो। र यो विषयमा हामी धेरै मिटिङहरू गरेका छौँ र निर्वाचन आयोगका सम्पूर्ण साथीहरू र सुनिलजी र मेरो आउटगोइङ प्रेसिडेन्ट र इन्कमिङ प्रेसिडेन्टको बीचमा जुम मिटिङ गरेर त्यो रेकर्ड छ उहाँहरूसँग। त्यो जुम रेकर्ड उहाँहरूले, जुममा त हजुरले अभियसली रेकर्ड हुन्छ, त्यो रेकर्डमा उहाँहरूले हामी दुईजनालाई नै बोलाएर ल के गर्ने यो परिस्थिति, हामी अलिकति चाँडै नै शपथ खुवाउन चाहन्छौँ। तपाईँहरूको सिकागोको परिस्थिति हेर्दा नि राति 2 बजे शपथ खुवाएको हो र हामी पछाडि गएपछि उहाँहरूलाई दुईटै शङ्काहरू देखाउनु भयो। यस्तो चाहिँ तपाईँहरूको एक्जिक्युटिभबाट पनि तपाईँको बहुमतले हाम्रो बिचमा हामीलाई अविश्वास ल्याउने भनेर ल्याएको छ अरे, र अनि हामी चाहिँ धेरै पछिसम्म तपाईँहरूले कतिखेर टाइम दिनुहुन्छ भनेर कुरेर बस्दैन, तपाईँहरूले हामीलाई चाहिँ नि यो फेरि बाइलजमा पनि कहीँ पनि केही लेखिएको छैन कुन बेला शपथ खुवाउने के गर्ने भनेर। एजिएम जुनसुकै समय पनि खुवाउन सक्ने अवस्था रहेको हुनाले हामीलाई टाइम दिनु पर्यो भनेपछि अनि मैले ल ठिक छ तपाईँहरूको टाइम कुन त भनेपछि 12:45 मा हामी चाहिँ शपथ खुवाउन हामी रेडी हुन्छ। 12:45 चाहिँ हामीलाई चाहिन्छ, 12:45 PM भनेपछि। अनि त्यसपछि मैले ल ठिक छ ओके भने सुनिलजीले म व्यक्तिगत रूपबाट हो ठिक छु म हुन्छ, तर म महासचिव लगायत केही साथीहरूसँग सल्लाह गर्छु भनेर सुनिलजीले भन्नुभयो र उहाँहरूले त्यही तरिकाले 12:45 को स्केड्युल पछि निकाल्नु भयो। यो कुन दिनको मिटिङ थियो? त्यो उद्घाटन सत्रभन्दा अगाडिको अघिल्लो दिनको मिटिङ थियो। अनि त्यसपछि फेरि हामी त्यही दिन 10 बजे फेरि हामी सम्पूर्ण अरू आइसिसी को प्रतिनिधि गर्ने साथी हाम्रो लिडरहरू र हामी फेरि त्यो दिन बस्दाखेरि पनि तपाईँको यो कुनै पनि बाइलजमा टाइम नलेखिएको हुनाले हाम्रो स्पेसली खगेन्द्र दाई जसले यसलाई चाहिँ बनाउनु भएको छ होइन, यो त बाइलजको विषयमा उहाँले व्याख्या गर्न सक्ने हुनाले उहाँ कानुनविद पनि हो र खगेन्द्र दाईले के भन्नुभयो भने यहाँ परिस्थिति अलिकति फरक खालको पनि हुन सक्ने देखियो र त्यसले गर्दाखेरि सुनिलजी शपथ चाहिँ नि तपाईँले अगाडि नै खुवाउने चाहिँ नि गर्दा पनि फरक पर्दैन। हामीले बाल्टिमोरको एजिएममा पनि शपथ अगाडि खुवाएका थियौँ र यहाँ जुनसुकै टाइममा पनि यही टाइम भन्ने छैन, तपाईँ शपथ चाहिँ अगाडि खुवाउनुहोस् भनेर खगेन्द्र दाईले पनि भनेपछि हामीले ल ठिक छ त्यसो भए हामीले शपथ चाहिँ नि अगाडि नै खानलाई पनि हामी तयार हुनुपर्छ र खुवाउने भनेर त्यो खालको सहमति भएर हामी त्यहाँबाट पछि सुने मैले महासचिवजीले त्यो कुरालाई मान्नु भएन। महासचिवले होइन पहिले शपथ खायो भने हामी चाहिँ त्यसमा एग्री गरेर तपाईँहरूको मिटिङ एन्ड। हजुर अनि त्यसपछि महासचिवजीले पछि चाहिँ नि होइन उहाँले यो हामीले पहिले शपथ दियौँ भने हामी भूतपूर्व हुन्छौँ, त्यसपछि हाम्रो प्रतिवेदनहरू चाहिँ नि उ गर्न मिल्दैन, म चाहिँ नि यसमा एग्री छैन, तपाईँहरूले गर्नुहोस् तर म चाहिँ नि हुँदैन भन्नुभयो भन्ने कुरा पछाडि आयो होइन। त्यो त्यसमा म उपस्थित चाहिँ थिएन, महासचिवले भन्ने कुरा मैले बाहिर सुनेको मात्रै। अनि अब त्यो भएपछि उहाँहरू पनि कन्फ्युजिङ चाहिँ सुरु। आम सदस्यलाई जुन पठाइएको थियो प्रोग्राम स्केड्युल त्योभन्दा फरक भयो भन्ने हो। यद्यपि त्यो शपथ ग्रहण पनि फरक भएर आयो, अरू धेरै यहाँले मेन्सन गर्नुभएका चिजहरू पनि फरक भएर आयो, त्यस्तो गरिनु हुन्थेन भन्ने पनि एउटा गुनासो हो। उहाँहरूले त्यो बिचमा चेन्ज गरेपछि एकाएक यो अलिकति अप्ठ्यारो, पहिला जुन सहमति भएको थियो त्यो अनुसार सबै भइदिएको भए त्यो यो अप्ठ्यारो परिस्थिति आउँदैन थियो होला
अनि टाइम चाहिँ नि एकदम तपाईँको यस्तो भयो कि 5 बजेसम्म त तपाईँको यही प्राइज डिस्ट्रिब्युसन र तपाईँको यसैमा वक्ताहरूकै बिचमा हामीले जबकि त्यो सक्नुपर्ने 1 बजे थियो। अमेरिकी नेपाली समुदाय ज्यादै विभाजित छ एनआरएन को नाममा। यो एनआरएन सबैलाई जोड्न खोलिएको संस्था हो, तर यसले एक किसिमको विभाजनको बिउ रोपेको जस्तो, त्यसलाई मलजल गरेको जस्तो देखिन्छ। एक पक्ष र अर्को पक्षका बीचमा झन्डै हात हालहालको स्थिति हुनु अमेरिका जस्तो विधि विधान भएको देशमा यो एनआरएनको प्लेटफर्ममा त्यो हुनु यो संस्थाको मर्मको प्रतिकूल हो। र म अहिले तपाईँ अध्यक्षलाई यो भनिरहेको छु र तपाईँ यसको सरोकार राख्ने व्यक्ति हुनुहुन्छ, यसलाई मिलाउन सक्ने या यसलाई चाहिँ विवादलाई तन्काउने या छोट्याउने यो सबै कुराको सबभन्दा ठुलो बागडोर तपाईँको हातमा पनि छ। क्लाइमेक्समा तपाईँ के भन्नुहुन्छ? हाम्रो एनआरएन को मर्म अनुकूल र हामी सम्पूर्ण नेपाली समुदायले गर्व गर्ने एनआरएन तपाईँले 23 मा छोड्दै गर्दा बन्छ भनेर तपाईँले ठोक्वा गरेर भन्न सक्नुहुन्छ हामी सबैलाई? आज मेरो तर्फबाट मैले मेरो जुन आफ्नो प्रस्तुतिहरू सबै साथीहरू समक्ष पनि दिइरहेको पनि छु, दिएको पनि छु। मैले यसलाई एकदमै सबै साथीहरूलाई समावेशी हुने तरिकाले सबैलाई मैले विभिन्न सङ्घ संस्थाहरू हाम्रो छुटेको जुन पक्षहरू छ उहाँहरूलाई पनि त्यो उहाँहरूले सदस्यता लिए पनि नलिए पनि हाम्रै एनआरएन हो, उहाँहरू चाहिँ हाम्रो डेफिनेसन अनुसार उहाँ एनआरएन नै हो। सबैलाई र तपाईँले सबैले फिल गर्न सक्ने एनआरएन भनेको वास्तवमा हामी सबैको रहेछ भन्ने फिल गर्ने सक्ने तरिकाले म भोलिको दिनमा काम गर्नेछु र मैले यसमा कुनै पनि यो वा त्यो भन्ने कुनै पनि मेरो तर्फबाट हुने छैन। यो तपाईँलाई पनि म आश्वस्त गराउन चाहन्छु। TV Sunday, the power of truth.